Hello everyone, once again welcome to the online class. This is my fifth class or fifth episode of geography. Though I am dealing with the first chapter, exogenetic process and its resultant landforms. So today we will do first recapitulation what we have discussed in our previous class. हामीले लास्ट क्लासमा जस्तै वर्क अफ ग्लेसियरबाट डिफ्रेन्ट कन्सेप्ट डिफ्रेन्ट टाइप्स अफ ग्लेसियर हामीले हेरेको थियौँ. कन्टिनेन्टल ग्लेसियर, माउन्टेन और भ्याली ग्लेसियर, पिडमन्ट ग्लेसियर हामीले डिस्कस गरेको थियौँ. त्यसरी नै फिचर्स एसोसिएटेड विथ ग्लेसिएसनमा स्नो लाइन, आइसबर्ग, क्रिभेज, बर्ग जोन यो टपिकहरुमा हामीले डिस्कस गर्यौँ लास्ट क्लासमा. अनि प्रोसेसेस अफ ग्लेसियर इरोजन, प्रोसेसेस अफ ग्लेसियर इरोजन दुईटा टाइप्सको छ, प्लगिङ और एब्रेसन. अनि त्यसरी नै हामीले अर्को एक ट्रान्सपोर्टेसन अनि डिपोजिसन हामीले लास्ट क्लासमा हेर्यौँ. अनि साथसाथमा यो जुन प्रोसेस अफ ग्लेसियर इरोजन छ, ग्लेसियर इरोजनको हामीले डिफ्रेन्ट फिचर्सहरू हामीले लास्ट क्लासमा पढेको थियौँ. जस्तै इरोजनल ल्यान्डफर्म्सहरू ग्लेसियरको जस्तै सरकरकोरी, एरिड, पिरामिडल पिक, ह्याङ्गिङ भ्याली और यू सेप भ्याली. अनि यसको हामीले मोरेन्स एन्ड इट्स डिफ्रेन्ट टाइप्स हामीले लास्ट क्लासमा यति टपिकहरू डिस्कस गरेको थियौँ. आज हामी के डिस्कस गर्छौँ भन्दाखेरि इरोजनल फिचर्स हामीले डिस्कस गर्यौँ. आज हामी डिस्कस गर्छौँ डेपोजिसनल फिचर्स हामी डिस्कस गर्छौँ. ग्लेसियरको डेपोजिसनल फिचर्स हामी डिस्कस गर्दाखेरि ग्लेसियर र रिभर दुईटै मिलेर बनेको ल्यान्डफर्म्सहरू आज हामी डिस्कस गर्छौँ. ग्लेसियो फ्लुभियल, ग्लेसियो मिन्स ग्लेसियर, फ्लुभियल मिन्स रिभर. दुईटै वर्क दुईटाले काम गरेर चाहिँ डिपोजिसनल ल्यान्डफर्म्स बनाउँछ. अनि डिपोजिसनल ल्यान्डफर्म्सहरू के हो त्यो हामी वान बाई वान हेर्दै जान्छौँ. फर्स्टमा छ तपाईको आउटवास प्लेन. जति पनि अब आउटवास प्लेन भन्नाले हामी के भन्छौँ भन्दा आउटवास प्लेनलाई स्यान्डर्स पनि भनिन्छ. जति पनि अप्पर पोर्सन छ ग्लेसियरको अप्पर लेभलदेखि जति आइस मेल्ट हुँदै आउँछ, आइस मेल्ट हुँदै आउँदाखेरि जब यो लोवर लेभलमा पुग्छ त्यतिखेर डिफ्रेन्ट सानसानो ग्लेसियर मेल्ट भएर स्ट्रिम्सहरू बनाउने काम गर्छ. स्ट्रिम्सहरू बनाउने काम गर्दाखेरि त्यो जब ग्लेसियर मेल्ट हुन्छ, मेल्ट हुँदाखेरि डिफ्रेन्ट मटेरियल्सहरू, डिफ्रेन्ट सेडिमेन्ट्सहरू के गर्छ अप्पर लेभलदेखि लोवर लेभलमा ल्याउने काम गर्छ. त्यहाँदेखि अप्पर लेभलदेखि लोवर लेभलमा ट्रान्सपोर्ट गरेर डिफ्रेन्ट स्यान्ड, ग्राभल्स, बोल्डर्सहरू जब थुपार्छ त्यतिखेर चाहिँ यो आउटवास प्लेन क्रिएट हुने काम हुन्छ. जसरी यहाँ तपाईँहरूले यहाँ देख्नुहुँदैछ, इट इज अल्सो नोन एज स्यान्डर्स. जब ग्लेसियर अप्पर लेभलदेखि मेल्ट भएर जब पानीमा कन्भर्ट हुन्छ त्यतिखेर डिफ्रेन्ट सेडिमेन्ट्सहरू सानसानो स्ट्रिम्सबाट के हुन्छ लोवर लेभलमा आउँछ. त्यतिखेर चाहिँ डिफ्रेन्ट सेडिमेन्ट्समा क्ले, स्यान्ड, ग्राभल्स हुन्छ. त्यो लोवर लेभलमा गएर थुप्रिँदाखेरि चाहिँ आउटवास प्लेन क्रिएट हुनु जान्छ. अब यहाँ अलिकति डायग्रामेटिक हेरौँ हामीले. जस्तै यो ग्लेसियर्सको अप्पर लेभल देखाएको छ, डिफ्रेन्ट स्ट्रिम्सहरू यहाँ क्रिएट भएको छ, अरू ल्यान्डफर्म्स पनि देखाएको छ जो हामी पछाडि डिस्कस गर्छौँ. तर अहिले हामी हेर्छौँ आउटवास प्लेन. डिफ्रेन्ट स्ट्रिम्सहरू यहाँ देख्नुहुँदैछ. अनि जब लोवर लेभलमा आएर यो एउटा प्लेन फर्मेसन गर्छ, यहाँ डिफ्रेन्ट सेडिमेन्ट्स डिपोजिट गर्छ, स्यान्ड, क्ले, ग्राभल्सहरू डिपोजिट गर्छ, त्यतिखेर चाहिँ यहाँ यो लेभलमा के बनाउँछ आउटवास प्लेन बनाउने काम गर्छ. सो हामी अब नेक्स्ट ल्यान्डफर्म्समा जान्छौँ. जस्तै आउटवास प्लेनमै डिफ्रेन्ट फिचर्सहरू पनि छ. जस्तै ब्रेडेड स्ट्रिम्स भनेको छ, फ्लोइङ थ्रु टर्मिनल एन्ड ग्रोन मोराइन्स, जो हामीले लास्ट क्लासमा डिफ्रेन्ट टाइप्स अफ मोराइन्समा हेऱ्यौँ. केम्स, केटल लेक्स, नब एन्ड केटल टोपोग्राफी यो हामी लास्टमा डिस्कस गर्छौँ. तर यो चाहिँ आउटवास प्लेन फिचर्सभित्र नै आउने गर्छ. जस्तै ब्रेडेड स्ट्रिम छ. ब्रेडेड स्ट्रिम्स कस्तो हुन्छ भन्दाखेरि एक्चुअलमा यो डिफ्रेन्ट सानसानो स्ट्रिम्सहरू अप्पर ग्लेसियर लेभलको फुटमा यसरी डिफ्रेन्ट ब्रेडेड स्ट्रिम क्रिएट भएको हुन्छ. नेक्स्ट टोपोग्राफी छ ग्लेसियो फ्लुभियलको. जस्तै ग्लेसियल टिल. ग्लेसियल टिल एक्चुअलमा के भन्दा जति पनि ग्लेसियरको टप मोस्ट लेभलमा जति पनि ग्लेसियर मेल्ट्स भएर लोवर लेभलमा जान्छ, लोवर लेभलमा जाँदाखेरि रिभर भएर त जान्छ तर त्यसले सेडिमेन्ट्सहरूलाई डिफ्रेन्ट पार्टमा
डिफ्रेन्ट एङ्गलमा के गर्छ डिपोजिट गर्ने काम गर्छ। त्यही डिफ्रेन्ट एङ्गलमा डिफ्रेन्ट पार्टमा डिपोजिट गर्दाखेरि हामीले डिफ्रेन्ट नाम दिएको छ त्यहाँ। जस्तै ग्लेसियर मेल्ट्स, जब ग्लेसियर मेल्ट हुन्छ अनअसर्टेड ग्लेसियल डिपोजिट्स हुन्छ। द्याट मिन्स डिफ्रेन्ट अनअसर्टेड भनेको अनअर्डरली ग्लेसियरले डिफ्रेन्ट सेडिमेन्ट्स के गर्छ डिपोजिटेड गर्ने काम गर्छन्। डिफ्रेन्ट सेडिमेन्ट्समा बोल्डर्सको डिफ्रेन्ट फ्रेगमेन्ट्सहरू त्यहाँ डिफ्रेन्ट एङ्गुलरमा राखेको हुन्छ। अनि जब यो लोवर लेभलमा गएर जब स्प्रेड हुँदाखेरि त्यहाँनिर एउटा अन्डुलेटिङ टिल अर ड्रिफ्ट प्लेन भनेको छ, एउटा अनइभन टाइपको ल्यान्डफर्म्स त्यहाँ क्रिएट गर्छ। त्यो ल्यान्डफर्म्सलाई चाहिँ ग्लेसियल टिल भन्छ। फेरि एकखेप हेर्नुहोस्, अप्पर लेभलदेखि जब ग्लेसियर मेल्ट भएर लोवर लेभलमा अनअर्डरली डिफ्रेन्ट एङ्गलमा जति पनि सेडिमेन्ट्सहरू डिपोजिट हुन्छ, त्यो डिपोजिट हुँदाखेरि के गर्छ यसले अनइभन ल्यान्डफर्म्स अथवा अनइभन एउटा प्लेन क्रिएट गर्छ, त्यसलाई चाहिँ ग्लेसियल टिल भनिन्छ। सो यस्तो प्रकारले यहाँ डायग्राममा देख्नुहुँदैछ, यस्तो प्रकारले ग्लेसियल टिल फर्मेसन भएको हुन्छ। जति पनि यो सेडिमेन्ट्सहरू छ यो अनअर्डरली यो डिफ्रेन्ट एङ्गुलरमा यो बसेको छ। अब हामी नेक्स्ट टोपोग्राफीमा जान्छौँ। नेक्स्ट ल्यान्डफर्म्समा जस्तै इराटिक्स, अहिले हामीले डिस्कस गर्दै गरेको ग्लेसियर र रिभर ग्लेसियो फ्लुभियल ल्यान्डफर्म्स हामी डिस्कस गर्दैछौँ। जस्तै इराटिक्स, अब इराटिक्स के हो भन्दाखेरि जसरी ग्लेसियल टिल बनेको छ त्यसरी नै यो इराटिक्स पनि यसको दुईटाको फर्मेसन मोस्ट प्रोबेबली के हुन्छ सेम नै भएको हुन्छ। ग्लेसियल इराटिक्स इज ग्लेसियली डिपोजिटेड रक डिफरिङ फ्रम द साइज। द्याट मिन्स सेडिमेन्ट्स त माथिबाट अप्पर लेभलबाट लोवर लेभलमा ल्याउँछ। जब लोवर लेभलमा ल्याएर डिफ्रेन्ट साइजमा के गर्छ डिपोजिट गर्ने काम गर्छ, त्यसलाई चाहिँ इराटिक्स भन्छ। इराटिक्स यो ल्याटिन वर्ड हो, एरार भन्छ यसलाई, के भन्छ एरार पनि भन्छ, अथवा यसलाई ग्लेसियल आइस जो चाहिँ केले ल्याएको हुन्छ ग्लेसियल आइसले ल्याएको हुन्छ। अनि लोवर लेभलमा ल्याएर यो लार्ज स्केलमा सेभरल 100 मिटर्समा थुपार्ने काम गर्छ। द्याट मिन्स इराटिक्स ग्लेसियल टिल अलमोस्ट सेम खालको ल्यान्डफर्म्स हो। अब इराटिक्सको यहाँ हेर्नुहोस् तपाईँहरूले यस्तो प्रकारले एउटा डायग्राम यहाँ तपाईँहरूलाई देखाइदिएको छ, यस्तो प्रकारले बनिएको हुन्छ। अब आउँछ नेक्स्ट फिचर्समा ड्रमलिन्स। यो ड्रमलिन्स आइरिस वर्ड हो, आइरिसमा यसलाई भन्छ डोरेम्निन भन्छ, अथवा इङ्ग्लिसमा हामीले भन्छ लिटलेस्ट रिज बनिन्छ। एक्चुअलमा के हो रिज हो। अब बनिँदाखेरि कस्तो प्रकारले बनिन्छ भन्दाखेरि हामीले अघिदेखि पढ्दैछौँ अप्पर लेभलदेखि लोवर लेभलमा जब आइस मेल्ट भएर आउँछ, मेल्ट भएर आउँदाखेरि डिफ्रेन्ट सेडिमेन्ट्स पनि यसले के गर्छ माथिल्लो लेभलदेखि लोवर लेभलमा ल्याउँछ। माथिल्लो लेभलदेखि लोवर लेभलमा ल्याउँदाखेरि कस्तो खालको फिचर्स बनिन्छ, एउटा इलोङ्गेटेड हिल, एउटा सर्टेन साइजको हिल त्यहाँ क्रिएट गर्ने काम गर्छ डिपोजिसनले गर्दाखेरि। तर त्यो हिलको टपमोस्ट पोर्सन चाहिँ कस्तो हुन्छ राउन्डेड हुन्छ, स्मुथ हुन्छ, किनभने डिफ्रेन्ट इरोजनल प्रोसेसले गर्दाखेरि माथिबाट ल्याएर त्यसलाई मुनि थुपारेको हुन्छ। त्यही कारण आउँदा चाहिँ के हुन्छ एकदमै चिल्लो भएर गोल्लो भएर माथि बसेको हुन्छ। अनि बस्दाखेरि एकपट्टि स्टिप साइड हुन्छ, अर्कोपट्टि के हुन्छ टेपर साइड हुन्छ, एकपट्टि चाहिँ अलिक हल्का स्लोप भएर बसेको हुन्छ। जस्तै यहाँ देख्नुहुन्छ इट इज मेनली कम्पोज अफ बोल्डर क्ले, स्टिप एट वान साइड एन्ड टेपर एट लिवर्ड साइड। जस्तै अहिले मैले यहाँ भन्दैछु, अहिले म डायग्राममा देखाउँछु कस्तो कुन साइड चाहिँ स्टिप साइड हो, कुन चाहिँ साइड चाहिँ टेपर साइड हो, मैले तपाईँहरूलाई डायग्राममा देखाउने छु। यो जुन ड्रमलिन्स छ यो ड्रमलिन्सलाई बास्केट अफ एग टोपोग्राफी पनि भनिने गर्छ। एकखेप फेरि हेर्नुहोस्, लङ इलोङ्गेटेड हिल हो, यो ग्लेसियल डिपोजिटेड हुन्छ। अनि जुन हिल छ त्यो हिलको टपमोस्ट पोर्सन चाहिँ राउन्डेड हुन्छ, स्मुथ हुन्छ है। डिफ्रेन्ट सेडिमेन्ट्सहरू यसमा बोल्डर्स क्लेहरूले बनिएको हुन्छ। वान साइड स्टिप हुन्छ भने यसको अर्को साइड चाहिँ के हुन्छ एकदमै टेपर साइड हुन्छ। यसलाई के पनि भनिन्छ बास्केट अफ एग टोपोग्राफी पनि भनिन्छ। त्यसरी नै यहाँ इक्जाम्पलको रूपमा यहाँ छ जस्तै लार्ज नम्बर अफ ड्रमलिन्स आर फाउन्ड इन नर्दर्न आइल्यान्डमा दिएको छ एउटा इक्जाम्पल। अर्को इक्जाम्पल चाहिँ छ लेक रिजन अफ नर्थ अमेरिका। अब यो ड्रमलिन्सको यहाँ डायग्राम हेर्नुहोस् तपाईँहरूले,
यो जुन ब्लन्ट एन्ड छ यो चाहिँ स्टिप साइड अघि हामीले पढ्दै थियौँ यो ब्लन्ट एन्ड भएको साइड चाहिँ के हो स्टिप साइड हो यो हल्का स्लोप छ यो ग्रेडियन्ट हल्का बसेको छ यसलाई चाहिँ हामी टेपर एन्ड भन्छौँ यो चाहिँ तपाईँको ग्लेसियर रिजनमा सिरिजमा एकदमै लार्ज स्केलमा बसेको छ भने चाहिँ हामी यसलाई के भन्छौँ माथिबाट एरियल भ्यू माथिबाट हेर्दाखेरि चाहिँ यसलाई अन्डा राखेको जस्तो देख्छ है एउटा ट्रेमा अन्डा राखेको जस्तो देख्छ जस्तै यहाँ लेखेको छ दे अकर इन स्वम्स स्वम्स भनेको एकदम लार्ज स्केलमा जब यो बनिन्छ भने चाहिँ यसलाई के भनिन्छ बास्केट अफ एग टोपोग्राफी भनिन्छ यस्तो प्रकारले यो बनिएको हुन्छ नेक्स्ट टोपोग्राफी छ एस्कर्जलाई एस्कार अथवा एस्टार अर अस पनि भनिन्छ यो पनि एउटा स्मलेस्ट रिज हो यो रिज चाहिँ जसरी हामीले रिभरमा मेन्डर पढ्यौँ त्यस्तै प्रकारले यो एस्कर्ज चाहिँ बनिएको हुन्छ रिभरमा चाहिँ इरोजन भएको थियो तर यो एस्कर्ज चाहिँ के छ डेपोजिसन भएर सर्पन्टाइन स्नेक है एकदमै वाइन्डिङ कोर्स यो जुन रिज छ यो चाहिँ एकदमै बाङ्गो टेढो भएर बसेको हुन्छ यो चाहिँ ग्लेसियलमा डेपोजिसनल प्रोसेसले गर्दा बनिएको हुन्छ जस्तै यहाँ लेखेको छ सर्पेन्ट केम इज अ लङ वाइन्डिङ स्टिप साइड रिज डिपोजिटेड बाई ग्लेसियल डिपोजिसन अनि डिफ्रेन्ट लेयर्समा स्ट्राटिफाइड लेयर्समा यो बसेको हुन्छ यसको मेन डिपोजिसन चाहिँ स्यान्ड र ग्राभल हुन्छ यो चाहिँ भयो तपाईँको एस्कर्ज इक्जाम्पलमा स्क्यान्डिनेभिया दिएको छ जस्तै यहाँ तपाईँले डायग्राममा देख्न सक्नुहुनेछ ग्लेसियल टाइममा जब यो ब्लू पोर्सन छ यो ब्लू पोर्सन चाहिँ तपाईँको आइस पोर्सन है यो आइस पोर्सन छ यसको भित्रको यो जुन वाटर मेल्ट भएर जुन टनल बनाएको छ यो टनलबाट जब वाटर बग्छ त्यतिखेर डिफ्रेन्ट इरोजनल प्रोसेस हुन्छ इरोजनल प्रोसेस हुँदाखेरि यो एरियामा के गर्छ इरोजनल प्रोसेस साथसाथमा डेपोजिसन पनि हुने काम हुन्छ जब यो मेल्ट सकिन्छ जब यो ग्लेसियर मेल्ट हुन्छ मेल्ट भइसकेपछि पोस्ट ग्लेसिएसन आफ्टर ग्लेसिएसन चाहिँ यस्तो खालको लामो खालको रिज वाइन्डिङ रिज के हुन्छ बनिएको हुन्छ यो चाहिँ रिज बनिनुभन्दा पहिला है एस्कर्ज बनिनुभन्दा पहिला अनि यो चाहिँ एस्कर्ज बनिसकेर यस्तो खालको फिचर्स क्रिएट गरेको हुन्छ तपाईँले यो जुन यो टनल देख्नुहुँदैछ यो टनल भित्रबाट आइस मेल्ट भएर बनिएको छ यो टनलको मुनिपट्टि जब यो आइस रिभर जब यो स्ट्रिम्स बनिन्छ यो स्ट्रिम्सको मुनिपट्टि चाहिँ यो के बनिन्छ लिटलेस्ट रिज बनिएको हुन्छ सो दिस इज द फर्मेसन अफ एस्कर्स एक्चुअलमा यस्तो खालको हुन्छ एस्कर्स तपाईँहरूले लेख्नुहुँदैछ यहाँ यो प्रकारले बनिएको हुन्छ अघि हामीले फर्स्टमा पढ्दै थियौँ आउटवास प्लेनको लोवर लेभलमा डिफ्रेन्ट फिचर्सहरूमा हामीले जस्तै केम्स केटल लेक्स नब्सहरू हेर्दै थियौँ जस्तै केम्स पनि एउटा के हो स्मल राउन्डेड हिल्स हो केम्स के एउटा स्मल राउन्डेड हिल्स हो जो चाहिँ डिपोजिसन के डिपोजिसन भएर हुन्छ स्यान्ड ग्राभल्सले डिपोजिसन गरेर सानो स्ट्रिम्सहरूले अप्पर लेभलदेखि लोवर लेभलमा ल्याएर यो केम्स बनाएको हुन्छ दिस फिचर्स आर फाउन्ड अन आउटवास प्लेन अघि हामीले पहिला पनि भनेको थियौँ त्यसरी नै केटल सहरको केटल्स चाहिँ एउटा के हो केम्स र केटल चाहिँ एउटै ठाउँमा हुने फिचर्सहरू हो जति पनि ग्लेसियरले अप्पर लेभलदेखि लोवर लेभलमा डिफ्रेन्ट इरोजनल प्रोसेस गरेर लोवर लेभलमा ल्याएर जब डिपोजिसन गर्छ त्यतिखेर चाहिँ यो दुईवटा केम्स र केटल्स फर्मेसन भएको हुन्छ केटल्स चाहिँ लोवर लेभलमा आएर जब डिप्रेसन्स अथवा डिफ्रेन्ट हलोजहरू लेक्सहरू क्रिएट गर्छ त्यसलाई चाहिँ हामी केटल्स भनिने गर्छौँ जस्तै यहाँ डायग्राममा तपाईँले देख्न सक्नुहुन्छ केम्स एन्ड केटल टोपोग्राफी जति पनि यो सानो हिल्स छ हिल्स जस्तो देखेको छ यो चाहिँ केम्स हो अनि यो जुन बिचको यो असिमेट्रिकल पार्ट छ यो पार्ट चाहिँ तपाईँको के हो केटल लेक भएर बसेको हुन्छ माथि डिपोजिसन चाहिँ के भएको छ यो तपाईँको डिपोजिसन भएर हिल बनेको चाहिँ केम्स हो भित्रको जुन यो अल्टरनेट ग्याप छ यो ग्याप चाहिँ तपाईँको केटल लेक अथवा डिप्रेसन्स अथवा हलोज भएर बसेको छ यस्तो प्रकारले फर्मेसन भएको हुन्छ केम्स र केटल एक्चुअल फिगरमा हेऱ्यो भने यस्तो देख्छ यो जति पनि लेक्स देख्नुहुन्छ यो केटल लेक्स हो यो अप्पर पोर्सनमा जति यो बल्ज भएको छ यो चाहिँ तपाईँको केम्स
So for this we have completed this glaciofluvial landforms. एकखेप हामी फेरि फर्स्टदेखि हेरौँ. फर्स्टमा हामीले आउटवास प्लेन हेऱ्यौँ ग्लेसियोफ्लुभियल ल्यान्डफर्म्समा. त्यहाँदेखि त्यसरी नै हामीले फिचर्स अफ आउटवास प्लेनमा ब्रेडेड स्ट्रिम्स, केम्स, केटल्स, नब्स एन्ड केटल टोपोग्राफी, यो ब्रेडेड स्ट्रिम्स, ग्लेसियल टिल हामीले हेऱ्यौँ आज. ग्लेसियल टिलको डायग्राम, इराटिक्स, ड्रमलिन्स, एस्कर्स, केम्स एन्ड केटल्स. आई होप तपाईँहरूले टु सम एक्सटेन्ड भए पनि यो बुझ्नुभयो होला. अनि तपाईँहरूले घरमा बसेर गर्ने काम चाहिँ के छ भन्दाखेरि जस्तै वाट डु मिन बाई बास्केट अफ एग टोपोग्राफी अघि हामीले ड्रम लिन्समा हेरेको थियौँ. राइट अ नोट अन केम्स, डिस्क्राइब द डिपोसनल फिचर्स प्रड्युस बाई ग्लेसियर. अथवा यही क्वेसनलाई अर्को प्रकारले डिस्कस अबाउट द ग्लेसियोफ्लुभियल ल्यान्डफर्म्स. यो तपाईँहरूले घरमा गर्नुपर्ने वर्कहरू हो है. यो आज हामीले यो फर्स्ट च्याप्टर जुन एक्सोजेनेटिक प्रोसेस एन्ड रिजल्टेन्ट ल्यान्डफर्म्स आज हामीले यहीँ एन्ड गर्न गइरहेको छौँ. सो एक दुईवटा कुराहरू जस्तै यो डिफ्रेन्ट ल्यान्डफर्म्सहरू तपाईँहरूले पढ्नुभयो है. डिफ्रेन्ट ल्यान्डफर्म्स, रिभरको इरोजनल डिपोजिसनल पढ्नुभयो, विन्डको इरोजनल डिपोजिसनल पढ्नुभयो, ग्लेसियरको इरोजनल डिपोजिसनल पढ्नुभयो. पढ्दाखेरि चाहिँ तपाईँहरूले एउटा टेबल बनाउनुहोस्. टेबल बनाउँदाखेरि जस्तै एउटा इक्जाम्पलको रूपमा यहाँ दिएको छु मैले. जस्तै रिभर अर फ्लुभियल अर इरोजनल फिचर्समा एकपट्टि डिफ्रेन्ट नामहरू तपाईँले लेख्नुहोस्. त्यसरी नै डिपोजिसनल फिचर्सहरू अलग्गै अर्कोपट्टि लेख्नुहोस्. यस्तो प्रकारले तपाईँहरूले घरमा यो डिफ्रेन्ट ल्यान्डफर्म्सहरू पढ्न सक्नुहुनेछ. यस्तो प्रकारले तपाईँहरूले खातामा बनाएर पढ्न सक्नुहुनेछ. किनभने डिफ्रेन्ट वर्क अफ रिभर, वर्क अफ ग्लेसियर, वर्क अफ विन्डको डिफ्रेन्ट इरोजनल र डिपोजिसनल फिचर्सले गर्दाखेरि कन्फ्युजन नहोस् भनेर यस्तो प्रकारले तपाईँहरूले गर्न सक्नुहुनेछ. जस्तै यहाँ एउटा इक्जाम्पलको रूपमा यहाँ मैले माध्यमिक एक्जामिनेसनको यो फर्स्ट च्याप्टरबाट कति मार्क्सको क्वेसन्स आउँछ त्यो मैले एउटा सानो एउटा यहाँ तपाईँलाई देखाइदिएको छु. जस्तै एमसिक्यूमा 2 मार्क्सको आउँछ. एमसिक्यू दुईवटा क्वेसन आउँछ है. जस्तै फर्स्टमा छ द प्रोसेस बाई विच नेचुरल एजेन्ट्स रिसेप द एक्जिस्टिङ ल्यान्डफर्म्स ओभर अर्थ सर्फेस इज नोन एज. डिफ्रेन्ट अप्सन्स छ. अप्सनमा जस्तै तपाईँको करेक्ट एन्सर हो एक्सोजेनेटिक प्रोसेस. त्यसरी नै एमसिक्यूको नेक्स्ट क्वेसन छ द मेन इरोजनल प्रोसेस अफ रिभर ओभर सल्ट डोमिनेटेड रक्स. हामीले पढेको थियौँ पहिला इरोजनल प्रोसेसमा. यसको सही एन्सर चाहिँ हुन्छ सल्युसन. यो भयो 2 मार्क्स है. अर्को छ ट्रु अर फल्स. ट्रु अर फल्समा जस्तै हेर्नुहोस् सिफ ड्युन्स आर ट्रान्सफर्म्ड फ्रम बार्कन ड्युन्स. यसको एन्सर हुन्छ ट्रु. फिल द ट्रु अर फल्सबाट 1 मार्क्सको क्वेसन आयो. फिल द ब्ल्याङ्क्सबाट 2 मार्क्सको दुईवटा क्वेसन. जस्तै प्लेनेसन अफ ल्यान्ड मास कज बाई डिफ्रेन्ट एक्सोजेनेटिक फोर्सेस इज कल्ड ग्रेडेसन. अर्को क्वेसन लङ न्यारो वाइन्डिङ स्टिप साइडेड रिज फर्म बाई द फ्लुभियल ग्लेसियल डिपोजिट्स अफ स्यान्ड एन्ड ग्राभल इज कल्ड एस्कर, जो अघि हामीले अलिक अगाडि पढेको थियौँ. त्यहाँदेखि त्यसरी नै एन्सर इन 1 or 2 वर्ड्समा 1 मार्क्सको आउँछ. जस्तै यहाँ दिएको छ 2017मा आएको छ नेम द हाइल्यान्ड्स विच सेपरेट्स 2 रिभर सिस्टम, जो हामीले फर्स्टमा पढेको थियौँ वाटर सेड भनिन्छ यसलाई. यसको एन्सर. अर्को छ एन्सर द फलोइङ क्वेसन्समा सर्ट टाइपमा हाउ आर द बर्ड्स फुड डेल्टा फर्म. हामीले मिसिसिपी डेल्टाहरू पढेको थियौँ है. त्यसरी नै वाट इज बर्गजन, यो ग्लेसियरमा हामीले अस्ति पढेको थियौँ. अनि एक्सप्लेनेटरी टाइप रिजनिङ टाइप क्वेसन्स जस्तै 3 मार्क्सको आउँछ. कति मार्क्सको आउँछ? 3 मार्क्सको. वाइ विन्ड एक्सन इज डोमिनेन्ट इन डेजर्ट रिजन, 3 मार्क्सको. अनि एसे टाइपमा एउटा क्वेसन कन्फर्म क्वेसन चाहिँ यो च्याप्टरबाट आउँछ. जस्तै डिस्क्राइब विथ स्केचेस द ल्यान्डफर्म्स डेभलप बाई कम्बाइन एक्सन अफ विन्ड एन्ड रनिङ वाटर इन दि एरिड रिजन. एरिड रिजनमा विन्ड र रनिङ वाटरले कस्तो खालको ल्यान्डफर्म्सहरू बनिन्छ. जस्तै हामीले लास्ट क्लासमा प्लायाज, पेडिमेन्ट्स, बजराजहरू पढेको थियो. त्यो हामीले यसमा डिस्क्राइब गर्नुपर्छ विथ डायग्राम्स एन्ड इक्जाम्पल्स है. जस्तै यो च्याप्टरबाट तपाईँको फर्स्ट च्याप्टरबाट 16 देखि 17 मार्क्सको क्वेसन चाहिँ आउँछ. अनि माध्यमिक इक्जाम्समा इच एन्ड एभ्री सेक्सनमा नै यो क्वेसन्स के गरेको हुन्छ, कभर गरेको हुन्छ. सो तपाईँहरूले राम्रोसँगले हेर्नुहोस् क्वेसन्सहरू.
So for this we have completed our chapter and we will wind up our class. Thank you. यो चाहिँ फिजिकल साइन्स क्लास मैले कन्टिन्यू गर्दै थिएँ र लास्ट टाइम सेम च्याप्टर नम्बर 4 थर्मल एक्सपान्सनबाट आई डिड एक्सपान्सन अफ सलिड्स. सो आज चाहिँ गर्छु म दुईटा मात्र टपिक लिएर आएको छु, एक्सपान्सन अफ लिक्विड एन्ड एक्सपान्सन अफ ग्यासेस. एक्सपान्सन अफ लिक्विड एन्ड एक्सपान्सन अफ ग्यासेस. र यो एक्सपान्सन अफ लिक्विड चाहिँ पहिला गरौँ. र लिक्विड्समा लिक्विडको प्रपर्टीमा यु नो द्याट लिक्विड डु नट ह्याभ देयर सेप साइज केही पनि हुँदैन. लिक्विड डु नट ह्याभ देयर सेप एन्ड साइज. लिक्विडको सेप एन्ड साइज हुँदैन. इट टेक्स द सेप अफ द भेसल अर द कन्टेनर इन विच इट इज पोर्ड, इट इज प्लेस्ड. अर लिक्विडले चाहिँ जुन भाँडामा हाल्यो त्यही भाँडाको चाहिँ सेप लिने गर्छ. त्यसले गर्दाखेरि लिक्विडको केसमा के आयो भन्दाखेरि लिक्विडको केसमा चाहिँ त्यसको लिक्विडको सेप नभएको कारणले गर्दाखेरि यसको सेप साइज नभएको कारणले गर्दा यो जुन चाहिँ भाँडामा हाल्यो त्यही भाँडाको सेप लिने गर्छ. त्यसले गर्दा लिक्विडको चाहिँ भोल्युम एक्सपान्सन मात्रै हुन्छ. द्याट मिन्स क्युबिकल एक्सपान्सन मात्रै हुन्छ. लिक्विडको क्युबिकल एक्सपान्सन मात्रै हुन्छ अथवा भोल्युम एक्सपान्सन मात्रै हुने गर्छ. किन भोल्युम एक्सपान्सन मात्रै हुन्छ भन्दाखेरि लिक्विडको लेन्थ ब्रेथ हाइट केही पनि हुँदैन, लिक्विडको सेप एन्ड साइज हुँदैन. अनि जुन भाँडामा हाल्यो, बोतलमा हाल्यो भने तिमीमा बोतलकै जस्तो सेप लिन्छ, एउटा डल्लो भाँडामा हाल्यो भने डल्लै सेप लिन्छ. त्यसले गर्दा लिक्विडको चाहिँ हामीले भोल्युम मात्रै पाउँछौँ. लिक्विडको चाहिँ भोल्युम मात्रै छ. त्यसले गर्दाखेरि लिक्विडको भोल्युम एक्सपान्सन मात्रै हुने गर्छ. सो लिक्विडको भोल्युम एक्सपान्सन इक्जाम्पल्स फ्रम डे टु डे लाइफ, जतिसक्दो डे टु डे लाइफबाट तिमीहरूले हेर्न सक्छौ. जस्तो कि हाम्रो थर्मोमिटर बनिएको छ, मर्क्युरिक थर्मोमिटर. थर्मोमिटरको क्यापिलरीमा यस्तो प्रकारले बुझ्छ, यहाँनिर मर्क्युरी हुन्छ. जब यो थर्मोमिटर हामीले कुनै हट बडीमा टच गर्छौँ अथवा हामीले हाम्रो शरीर जति बेला ज्वरोहरू आएको हुन्छ त्यति बेला हाम्रो शरीर हट भएको हुन्छ, तातो भएको हुन्छ. त्यति बेला जब यो मर्क्युरी हाम्रो बडीको हिटले अथवा कुनै पनि तातो चिजमा राख्दाखेरि त्यो हिटले त्यो मर्क्युरी चाहिँ एक्सपान्ड हुन्छ. एक्सपान्ड हुँदाखेरि चाहिँ यो क्यापिलरी ट्युबबाट यसरी फैलिन्छ, यसरी सर्छ, एक्सपान्ड हुन्छ र कहाँसम्म पुग्यो त्यो हेरेर चाहिँ हामीले थर्मोमिटरमा टेम्परेचर कति हुन्छ त्यो रेकर्ड गर्न सक्छौँ. दिस इज एन इक्जाम्पल अफ एक्सपान्सन अफ लिक्विड. अर्को एउटा इक्जाम्पल एकदम डे टु डे लाइफमा इक्जाम्पल्सबाट नै तिमीहरूलाई क्वेसन्सहरू कतिवटा आउने गर्छ. डे टु डे लाइफमा अर्को इक्जाम्पल त्यहाँले बोइलिङ मिल्कलाई तिमीहरूले एउटा भाँडामा मिल्कलाई जब बोइल गर्छौ, बोइल गर्दाखेरि यो मिल्क बढेर माथि आउने गर्छ. द्याट मिन्स त्यहाँनिर देयर इज भोल्युम एक्सपान्सन अफ द मिल्कको भोल्युम एक्सपान्ड हुँदैछ. मिल्क बोइल गर्दाखेरि मिल्कको के हुँदैछ, भोल्युम एक्सपान्ड. द्याट मिन्स जब मिल्क हिट हुँदाखेरि चाहिँ त्यसको भोल्युम एक्सपान्सन अफ भयो. यो चाहिँ भयो डे टु डे लाइफबाट हामीले एक्सपान्सन अफ लिक्विडको इक्जाम्पल्सहरू. सो एक्सपान्सन अफ लिक्विड अब दुई प्रकारको हुन्छ है. एक्सपान्सन अफ लिक्विड, देयर आर टू टाइप्स अफ एक्सपान्सन अफ लिक्विड. देयर आर टू टाइप्स अफ एक्सपान्सन अफ लिक्विड. लिक्विड एक्सपान्ड हुँदा दुई तरहको हामीले एक्सपान्सन पाउँछौँ. एउटा चाहिँ अपरेन्ट एक्सपान्सन, अर्को चाहिँ रियल एक्सपान्सन. अब अपरेन्ट एक्सपान्सन चाहिँ के हो भन्दाखेरि कुनै पनि लिक्विडलाई हामीले भाँडामा हालेर हिट गर्छौँ. लिक्विड मात्रै हामीले हिट गर्नु त सक्दैनौँ, लिक्विडलाई केही भाँडामा हाल्नु पर्यो.
when we put liquid in a vessel or in a container, the container is first heated and will expand. कन्टेनर चाहिँ पहिला हिट हुन्छ, त्यहाँदेखि चाहिँ त्यो कन्टेनर पहिला एक्सपान्ड हुन्छ, त्यहाँदेखि बादमा जब हिट चाहिँ लिक्विडमा ट्रान्सफर हुन्छ, आफ्टर द्याट लिक्विड विल एक्सपान्ड। र त्यसले गर्दाखेरि जुन चाहिँ हामीले देख्छौँ त्यहाँनिर एक्सपान्ड भएको, त्यो चाहिँ एक्चुअली एक्सपान्ड भएको जुन चाहिँ देख्छौँ त्यो चाहिँ अपरेन्ट एक्सपान्सन हामी देख्छौँ। र जस्तो कि यहाँनिर मैले एज फर इक्जाम्पल एउटा मैले यहाँनिर राउन्ड बटम फ्लास्क लिएँ अरे, यहाँनिर मैले यहाँसम्म चाहिँ मैले लेभल ए सम्म चाहिँ मैले केही लिक्विडहरू हालेँ, ए सम्म लिक्विड हालेँ। अनि यसलाई हिट गरेँ। म यसलाई तिमीहरूलाई अपरेन्ट एक्सपान्सन र रियल एक्सपान्सन अफ लिक्विडको विषयमा क्लियर गर्दैछु। ए सम्म मैले लिक्विड हालेँ र यसलाई हिट गरेँ। हिट गर्दाखेरि पहिला सुरु के देख्छौँ भनेदेखि यो लेभल चाहिँ यहाँनिर तल आएको देख्छौँ। जुन चाहिँ लिक्विडको लेभल थियो पहिला चाहिँ यो लेभल बीमा आयो, तल आयो, त्यहाँदेखि फेरि माथि सीमा पुगेको देख्छौँ। पहिला चाहिँ त्यो जुन चाहिँ लिक्विडको लेभल थियो त्यो चाहिँ तल आयो, इट विल कम डाउन टु बी एन्ड अगेन राइजेस टु सी। पहिला चाहिँ बीमा आयो, त्यस पछाडि बादमा सीमा माथि रेज भयो। अब यहाँनिर किन यस्तो भयो भन्दाखेरि चाहिँ पहिला सुरु चाहिँ यो भेसल जुन चाहिँ छ अथवा यो कन्टेनर भाँडा छ, दिस कन्टेनर विल बी हिटेड फर्स्ट एन्ड विल एक्सपान्ड। यो पहिला कन्टेनर चाहिँ एक्सपान्ड हुन्छ। एक्सपान्ड हुँदाखेरि बढ्यो नि त, यो नेक बढ्यो, बढ्दाखेरि चाहिँ अभियसली त्यो भित्रको लिक्विडमा त हिट ट्रान्सफर भएको छैन, लिक्विड एक्सपान्ड भएको छैन। त्यसले गर्दाखेरि यो भाँडा बढेको कारणले गर्दाखेरि लिक्विडको लेभल चाहिँ तल डाउन आयो। यहाँदेखि यहाँसम्म चाहिँ ए टु बी डाउन जुन चाहिँ छ यो दिस पोर्सन इज द एक्सपान्सन अफ नट लिक्विड, एक्सपान्सन अफ द भेसल अर एक्सपान्सन अफ द कन्टेनर। भाँडा जुन चाहिँ छ त्यसको एक्सपान्सन चाहिँ यहाँ एदेखि बीसम्म। अब एक्चुअल एक्सपान्सन चाहिँ हाम्रो के हो भनेदेखि बीसम्म आएको थियो नि, त्यो बीदेखि सीसम्म गएको चाहिँ एक्चुअल त्यो लिक्विड चाहिँ एक्सपान्ड भएको चाहिँ बीदेखि सीसम्म। सो बीदेखि सीसम्म चाहिँ हामीले बीदेखि सीसम्म, बी टु सी, द्याट इज बीसी इज द रियल एक्सपान्सन अफ द लिक्विड। बी टु सी इज द रियल एक्सपान्सन अफ द लिक्विड। तर हामीले अघि के गरेको थियौँ, एमा मार्क गरेको थियो नि त पहिला हिट गर्नुभन्दा पहिला। त्यसले गर्दा हामीलाई लाग्छ एदेखि सीसम्म चाहिँ लिक्विडको भोल्युम बढेको छ। सो यो एक्चुअली हामीले देखेको जुन चाहिँ छ यो चाहिँ एक्चुअली त्यो लिक्विडको एक्सपान्सन होइन, भोल्युम एक्सपान्सन होइन। यो चाहिँ हामीले देख्दाखेरि चाहिँ ए टु सी, किनभने पहिला हाम्रो यो भाँडाहरू केही पनि हिट नगर्दाखेरि यो ए लेभलमा थियो, एदेखि सीसम्म बढेको देख्यो। यो चाहिँ एक्चुअली हाम्रो अपरेन्ट एक्सपान्सन अफ द लिक्विड। त्यसले गर्दा लिक्विडमा दुई प्रकारको एक्सपान्सन हुन्छ। किन भन्दाखेरि लिक्विडलाई हामी अलग्गै लिक्विड मात्रै हामीले हिट गर्न सक्दैनौँ, लिक्विडलाई कुनै पनि भाँडामा अथवा कन्टेनरमा हिट गर्नुपर्ने हुन्छ। त्यसले गर्दा पहिला कन्टेनर त सलिड नै हुन्छ, सलिड विल एक्सपान्ड मोर देन लिक्विड। सो सलिड पहिला हिट हुन्छ, त्यसले गर्दा एक्सपान्ड हुन्छ, त्यो भाँडा बढ्छ। तर लिक्विड चाहिँ एक्सपान्ड भएको हुँदैन, हिटेड भएको हुँदैन। त्यसले गर्दा लिक्विडको भोल्युम चाहिँ पहिलाको जति छ त्यति नै भएको कारणले गर्दाखेरि भाँडा चाहिँ बढेको कारणले गर्दाखेरि अलिकति लिक्विडको लेभल घट्छ, लिक्विडको भोल्युम घटेको जस्तो हामीलाई लाग्छ। तर एक्चुअलमा चाहिँ त्यस्तो होइन। तर जब लिक्विडमा पनि हिट ट्रान्सफर भएर लिक्विड पनि एक्सपान्ड हुन थाल्छ त्यति बेला फेरि लिक्विड पनि एक्सपान्ड भएर माथि पुग्छ। सो पहिला ए लेभलमा थियो, एदेखि कम्स डाउन टु बी, लिक्विडको लेभल चाहिँ ए टु बी डाउन आयो नि। र यो पोर्सन चाहिँ हामीले मान्छौँ एक्सपान्सन अफ द कन्टेनर अथवा एक्सपान्सन अफ द भेसल। ए टु सी हामीलाई लाग्छ लिक्विड चाहिँ यति मात्रै बढ्यो, जबकि यो होइन। दिस इज कल्ड अपरेन्ट एक्सपान्सन अफ द लिक्विड। तर एक्चुअल रियल एक्सपान्सन अफ द लिक्विड इज बिसी। सो यहाँबाट क्लियर भयो होला तिमीहरूलाई वाट इज मेन्ट बाई अपरेन्ट एक्सपान्सन एन्ड रियल एक्सपान्सन अफ लिक्विड। सो नाउ वी कम टु द रिलेसन बिट्विन expansion of liquid and real expansion of liquid and apparent expansion of liquid. Relation
between real expansion of liquid and apparent expansion of liquid. What is the relation between real expansion and apparent expansion of the liquid? अब यहाँ फिगरमा यहाँनिर जुन चाहिँ नक्सा देखाउँदैछु मैले यहाँनिर हिट गरेको, यहाँ मैले अघि भनिहालेँ A to B चाहिँ expansion of the vessel हो. A to B is the expansion of the vessel, A to C is the apparent expansion of the liquid, B to C is the BC is the real expansion of the liquid. सपोज यो जुन चाहिँ यो भेसलको नेकको छ, नेकको एरिया अफ क्रस सेक्सन चाहिँ हामीले x लियो अरे. लेट द एरिया अफ क्रस सेक्सन अफ द भेसल बी x सेन्टिमिटर. भेसल भन्नाले यहाँनिर यु क्यान टेक नेक हैन, यहाँ नेक यो जुन चाहिँ नेक छ यसको गोलाइ क्रस सेक्सन गोलाइ चाहिँ हामीले x स्क्वायर सेन्टिमिटर लियो अरे. सो पहिला हेरौँ हामीले एबी, यो चाहिँ एबी चाहिँ हो एक्सपान्सन अफ द भेसल. देयरफोर एक्सपान्सन अफ द भेसल, एक्सपान्सन अफ द भेसल अथवा कन्टेनर, यसलाई हामीले भिजीले रिप्रेजेन्ट गर्यो अरे. क्यापिटल भी स्मल जी भिजीले रिप्रेजेन्ट गर्यो भनेदेखि दिस विल बी एबी इन्टु एक्स स्क्वायर सेन्टिमिटर. काट्नु न. So let the area of cross section of the vessel be x square centimeter. So expansion of the vessel, you actually area into height अथवा length is the volume हो. यो cylindrical भएको कारणले गर्दा area of the base अथवा area of the cross section into height is the volume. So expansion of the vessel, volume expansion of the vessel लेख्नु. हेलो हेलो हजुर भन्नुहोस् त. होइन मिस म अहिले क्लास गर्दैछु कि एकछिन गर्छु नि ल. हुन्छ हुन्छ. So volume expansion of the vessel Vg is equal to AB into x square centimeter, area of the cross section into height. Now, again, apparent expansion of the liquid. Apparent expansion of the liquid ACO into x. No need to write down this unit, not let it off. Volume expansion of the vessel Vg is equal to AB into x. Apparent expansion of the liquid you can represent by BA is equal to AC into x, and real expansion of the liquid BR is equal to real expansion is BC into x. So, यो फिगरबाट के त आयो भने भोल्युम एक्सपेन्सन अफ द भेसल एबी इन्टु एक्स, एरिया अफ द क्रस सेक्सन इन्टु हाइट, अपरेन्ट एक्सपेन्सन अफ द लिक्विड BA that is AC into x, and real expansion of the gas of the liquid, real expansion of the liquid BR
BC into X. So from the figure, it is clear that BC is equal to AC plus AB. BC is equal to AC plus, यहाँबाट यो फिगरबाट क्लियर छ, BC is equal to AC plus AB. So BC is the real expansion. BC is equal to, BC is the real expansion, that means BR is equal to AC is the apparent expansion, BA plus AB is the real, AB is the expansion of the vessel, that is BG. So real expansion, real volume, the real expansion of the liquid is equal to apparent expansion in volume of the liquid plus expansion in volume of the container. So this is the relation between real expansion and apparent expansion of the liquid. Real expansion is equal to apparent expansion plus expansion of the vessel. Now we come to coefficient of volume expansion of liquid, or you may call coefficient of cubical expansion of liquid. I want to write the definition here, so because you will get plenty of definition from your book, from any of the book. So what is meant by coefficient of cubical expansion or volume expansion of a liquid? This is the ratio of the expansion. अच्छा मैले यहाँनिर अघि नै भनिहालेँ, there are two types of expansion of liquids. So first of all we'll do coefficient of apparent expansion of liquid. किनभने यो तिमीहरूको सिलेबसमा अपरेन्ट एक्सपान्सन र रियल एक्सपान्सन अलग अलग भएको कारणले गर्दा फर्स्ट अफ अल विल फाइन्ड द अपरेन्ट एक्सपान्सन अफ द लिक्विड. सो कोएफिसिएन्ट अफ अपरेन्ट एक्सपान्सन अफ द लिक्विड इज द अपर रेशियो अफ द अपरेन्ट इन्क्रिज इन भोल्युम टु द ओरिजिनल भोल्युम पर डिग्री रेज इन टेम्परेचर. Ratio of the increase in volume to the original volume per degree raise in temperature. So this is the definition of coefficient of apparent expansion of the liquid. Again, coefficient of apparent expansion of a liquid is apparent increase in volume, is the ratio of the apparent increase in volume to the original volume of the liquid per degree raise in temperature. So mathematically we can write, let the volume of the liquid at T1 degree Celsius be V1, and let the volume of the liquid at T2 degree let the apparent volume, let apparent volume of the liquid at T2 degree Celsius be V2. Now apparent increase in volume is equal to V2 minus V1. Increase in temperature, rise in temperature, T2 minus T1. So according to the definition of coefficient of apparent expansion of liquid, that is gamma, volume expansion of cubical expansion represented by gamma. So apparent expansion like gamma A is equal to
ratio of the increase in apparent increase in volume भनेको छ, that is apparent increase in volume V2 minus V1 per unit original volume V1 per degree raise in temperature T2 minus T1. Gamma A, that is coefficient of apparent expansion of liquid, is equal to V2 minus V1 divided by whole upon V1 into T2 minus T1. So this is the coefficient of apparent expansion of liquid. Now we come to coefficient of real expansion of liquid. Coefficient of real expansion of the liquid. Again, coefficient of real expansion of liquid, real increase in volume, it is the ratio of the real increase in volume to its original volume per degree raise in temperature. It is also the ratio of the increase in volume, but real increase in volume. Apparent expansion मा चाहिँ apparent increase in volume थियो, यसमा चाहिँ real increase in volume to its original volume per degree raise in temperature. So let the volume of the liquid at T1 degrees be V1. Let the real volume of the liquid at T2 degree centigrade be V2. So real increase in volume will be V2 minus V1. So rise in temperature T2 minus T1. So gamma R means coefficient of real expansion of the liquid is equal to gamma R is equal to real increase in volume V2 minus V1, original volume V1 per degree raise in temperature T2 minus T1. So this is the coefficient of real expansion of the liquid. It is the ratio of the increase in volume to its original volume per degree raise in temperature. So unit of coefficient of real expansion or apparent expansions in the CGS system, CGS unit is per degree Celsius and SI unit is per Kelvin. Coefficient of real expansion of liquidose या coefficient of apparent expansion of liquidose, CGS unit is per degree Celsius and SI unit is per Kelvin. Now, relation between coefficient of real expansion and apparent expansion. So this is the relation between coefficient of real expansion gamma R and coefficient of apparent expansion gamma A. यो derivation परेन, तिमीहरुले directly यो relation चाहिँ याद गर्नु. Gamma R, that is coefficient of real expansion of liquid, is equal to gamma A, coefficient of apparent expansion of the liquid, plus gamma G, coefficient of the expansion of the container. So gamma A, gamma R, you know, gamma G is the coefficient of volume expansion or cubical expansion of the vessel. यो vessel भन्नाले यहाँनिर solid आएको. So gamma G भनेको चाहिँ coefficient of volume expansion, that is coefficient of cubical expansion of the vessel. Gamma R is equal to gamma A plus gamma G. So यो प्रकारले हामीले expansion of liquid गर्यौं. Now we come to expansion of gases.
अब एक्सपान्सन अफ एक्सपान्सन अफ ग्यासेसमा तिमीहरूले डे टु डे लाइफमा थुप्रै इक्जाम्पल्सहरू पाउँछौ। दिस डे टु डे लाइफ इक्जाम्पल्स आर भेरी भेरी इम्पोर्टेन्ट। यहाँबाट पनि क्वेसन्सहरू सोध्ने गरिन्छ इक्जाम्पल जस्तै कि तिमीहरूले अघि कोएफिसिएन्ट अफ भोल्युम एक्सपान्सनमा बोइलिङ अफ मिल्क हेऱ्यो। अब यहाँनिर कोएफिसिएन्ट एक्सपान्सन अफ ग्यासेसमा सोइलिङ अफ मिल्क भन्छ नि, के हुन्छ भनेदेखि दुध उम्लियो भन्छ नि हामीले। दुध किन उम्लिन्छ भन्दाखेरि मिल्कमा चाहिँ त्यहाँनिर एयर हुन्छ, हावा हुन्छ होइन, त्यहाँ ग्यास हुन्छ, त्यो चाहिँ डिजल्भ भएर बसेको हुन्छ। र जब मिल्क हिट हुन्छ त्यो सँगसँगै ग्यास पनि हिट हुन्छ र ग्यास हिट भएको कारणले गर्दाखेरि चाहिँ त्यो ग्यास चाहिँ एक्सपान्ड भएको हो। त्यसले गर्दाखेरि चाहिँ मिल्क सोइल भएको, मिल्क उम्लेको भन्छौँ नि हामी, उम्लेर पोखिन्छ, फकुन्डा जस्तो भएर भुलुक्क भएर हुन्छ, त्यो चाहिँ एक्सपान्सन अफ ग्यासेसको कारणले गर्दाखेरि हो। अर्को कुरा तिमीहरूले केही कुरा बोतलहरूमा तिमीहरूको बिर्को अथवा कर्क टाइट भएको छ भनेदेखि एकछिन आगोको छेउमा तातोको छेउमा राख्दाखेरि त्यो बिर्को चाहिँ प्लोट भएर निस्किन्छ, इट विल बी ब्लोन अवे, निस्किन्छ नि। त्यो चाहिँ किन भन्दाखेरि जब तिमीले हिटको छेउमा राख्छौ द्याट भेसल अथवा द्याट कन्टेनर अर बोतल योमा चाहिँ केही पनि कुराहरू जहाँनिर चाहिँ कर्क लागेको छ त्यो चाहिँ हिट हुन्छ। त्यो हिट हुँदाखेरि चाहिँ त्यो भित्रको ग्यास हिट हुन्छ र त्यो ग्यास हिट हुँदाखेरि चाहिँ अब बाहिर त्यो भेसलको वाल छ, त्यो वालले गर्दा बाहिर निस्किनु पाएन, अनि त्यसले गर्दाखेरि चाहिँ त्यसले चाहिँ त्यो बिर्कोलाई चाहिँ ठेली पठाउँछ र बिर्को चाहिँ ब्लोन अवे हुन्छ। दिस इज अनदर इक्जाम्पल अफ एक्सपान्सन अफ ग्यास। अर्को इक्जाम्पल तिमीहरूले बर्ननलाई अलिकति मात्रै फुलाएर अलिकति मात्रै हावा हालेर त्यसलाई एउटा क्यान्डलको छेउमा अथवा अलिकति आगोको छेउमा तिमीहरूले राख्यो भनेदेखि त्यो बिस्तारैसँग फुलिन थाल्छ। किन फुलिन्छ भन्दाखेरि त्यो भित्रको ग्यास जुन चाहिँ छ एयर द्याट विल बी हिटेड एन्ड इट विल एक्सपान्ड हुन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो बलुन फुलिन थाल्छ। अनि साह्रै बेसी फुल्यो भने त्यो बेसी नै एक्सपान्ड भएको कारणले गर्दा त्यो त्यसलाई बलुनलाई फुटाउँछ होइन, ब्रेक के भन्छ त्यसलाई फुटाउँछ। सो यहाँनिर एउटा कुरा चाहिँ याद गर्नुपर्ने के छ भने लिक्विडमा जस्तो लिक्विडको भन्दाखेरि चाहिँ ग्यासेसको एक्सपान्सन चाहिँ एकदमै बेसी हुने गर्छ, मेनी टाइम्स मोर देन द एक्सपान्सन अफ द लिक्विड। त्यसले गर्दा ग्यासेसको केसमा चाहिँ हामीले एक्सपान्सन अफ द भेसल लिनु पर्दैन। द्याट मिन्स एक्सपान्सन अफ ग्यास चाहिँ हामीले डाइरेक्टली वी टेक एक्सपान्सन अफ ग्यासेस एज द रियल एक्सपान्सन अफ द ग्यास। रियल एक्सपान्सन कन्टेनरको जुन चाहिँ ग्यास कन्टेनर छ त्यसको एक्सपान्सनलाई चाहिँ हामी लिँदैनौँ, किनभनेदेखि ग्यासेसको एक्सपान्सन चाहिँ सोलिड अथवा लिक्विडको भन्दाखेरि मेनी टाइम्स बेसी छ, मेनी टाइम्स मोर छ। सो we take the expansion of gas as real expansion only. So these are the examples of expansion of gases. यो बाहेक पनि तिमीहरूले थुप्रै you will get examples from day to day life थुप्रै पाउँछौ। र हामीले अब गरौँ coefficient of volume expansion of a gas. Coefficient of volume expansion of a gas. अब कोएफिसिएन्ट अफ भोल्युम एक्सपान्सन अफ ग्यास गर्दाखेरि चाहिँ हामीले एउटा कुरा चाहिँ याद गर्नुपर्छ, जहिले पनि प्रेसर चाहिँ कन्स्ट्यान्ट मान्नु पर्यो। किनभने तिमीहरूले बोयल्स लमा टेम्परेचरले मात्रै ग्यास एक्सपान्ड हुँदैन नि होइन, एक्सपान्ड हुँदैन, प्रेसरले पनि गर्छ नि। जस्तो कि तिमीहरूले बोयल्स लमा पढेको छ, प्रेसर बढायो भनेदेखि भोल्युम घट्छ, प्रेसर घटायो भने भोल्युम बढ्छ। ओके, डाइरेक्टली इन्भर्सली प्रोपोर्सनल टु इज प्रेसर। इन्भर्स भनेको चाहिँ उल्टा पाल्टी, एउटा बढायो भने अर्को घट्छ, एउटा घटायो भने अर्को बढ्छ। त्यसले गर्दाखेरि वेन एभर वी मेजर द कोएफिसिएन्ट अफ भोल्युम एक्सपान्सन अफ अ ग्यास वी हेभ टु कन्सिडर द्याट द प्रेसर इज कन्स्ट्यान्ट। प्रेसरलाई चाहिँ के लिनु पऱ्यो, कन्स्ट्यान्ट लिनु पऱ्यो, खालि टेम्परेचर मात्रै हामीले इन्क्रिज गरेको मान्नु पऱ्यो। सो वाट इज द कोएफिसिएन्ट अफ भोल्युम एक्सपान्सन अफ अ ग्यास? Coefficient of volume expansion of a gas is the ratio of the increase in volume
to its original volume at 0 degree centigrade. यहाँ चाहिँ याद गर्नु, initial volume should be at 0 degree centigrade. That means initial temperature should be at 0 degree centigrade. Increase in volume to its original volume at 0 degree centigrade per degree raise in temperature. Increase in volume, ratio of the increase in volume to its original volume at 0 degree centigrade per degree raise in temperature. So this is the definition of coefficient of volume expansion of gas. We can represent by gamma P. Coefficient of volume expansion of a gas, you will get definition from your book. It is the ratio of the expansion in volume to its initial volume at 0 degree centigrade per degree raise in temperature. Initial volume चाहिँ यहाँ 0 degree centigrade हुनुपर्छ है. So let the initial volume at 0 degree centigrade be V1. Let the volume at T degree centigrade be V2. Then increase in volume is equal to V2 minus V1. V2 minus V1. So this is at constant pressure. Constant pressure ma let the initial volume at 0 degree centigrade be V1. Let the volume at T2 degree centigrade at the same temperature be V2. So increase in volume will be V2 minus V1. Then coefficient of volume expansion of the gas, that is gamma P, will be equal to increase in volume. This will be better if I write volume at 0 degree centigrade be V0. यो चाहिँ अलिकति V0 भने चाहिँ volume at 0 degree centigrade. So this will be more convenient, V0. So gamma P is equal to V2. I'll write यसलाई पनि V2 नलेखेर V मात्रै लेखौँ न त. Volume at T degree किनभने V1 हामीले रिप्रेजेन्ट गरेको छैन भने why should I write V2? V2 किन लेखिरहनु? Initial volume at 0 degree centigrade be V0. Let the volume at T degree centigrade be V. Then the increase in volume will be V minus V0. V minus V0. So gamma P, that means coefficient of volume expansion of the gas, will be V minus V0 upon V0, volume at 0 degree centigrade per degree raise in temperature. Raise in temperature, obviously T minus 0, that will be T. So V0 T. So this is the coefficient of volume expansion of a gas. V gamma P, that means coefficient of volume expansion of the gas. B, increase in volume, ratio of the increase in volume to its original volume at 0 degree centigrade per degree raise in temperature. That is gamma P is equal to B minus B0 upon B0 T. So यो coefficient of volume expansion of the gas यो जुन चाहिँ निकालेको यो चाहिँ हामीले constant pressure मा. Now यसलाई अब यो चाहिँ तिमीहरूको mathematical form of the coefficient of volume expansion of the gas भयो. अब यसलाई म कोरिलेट गर्दैछु चार्ज ल सँग. चार्ज ल तिमीहरूले ग्यास लजमा गरेको छ, चार्ज लसँग रिलेट गर्दैछु. सो यसमा क्रस मल्टिप्लिकेसन गर्दाखेरि यु विल गेट भी माइनस V0 इज इक्वल टु V0 T इन्टु गामा P. क्रस मल्टिप्लिकेसन हेर है. V इन्टु 1 V माइनस V0 इन्टु 1 V0 is equal to V0T into gamma P, that is V0T gamma P. So or B is equal to V0 will go to the right hand side, so this minus sign will be plus sign V0 plus V0T gamma P. That means final volume at temperature T will be V0 plus V0 into T into gamma P. यो चाहिँ हामीले derived from the coefficient of volume expansion of the gas को definition बाट we find final volume V is equal to V0. That means volume at temperature T will be V is equal to V0 volume at 0 degree centigrade plus V0 into T into gamma P. Now
यो तिमीहरूको सिलेबसमा दिस सुड बी रिलेटेड विथ चार्ल्स ल अफ ग्यासेस। चार्ल्स लले के भन्छ भनेदेखि एट अ कन्स्टेन्ट प्रेसर द भोल्युम अफ अ गिवन मास अफ अ ग्यास increases or decreases by 1/273 volume at 0 degree centigrade। कुनै पनि ग्यासकै एट अ कन्स्टेन्ट प्रेसरमा 1 डिग्री सेन्टिग्रेड रेज गर्यो भनेदेखि पर डिग्री सेन्टिग्रेड टेम्परेचर रेज गर्यो भने 1/273 यो फ्र्याक्सन भोल्युम एट 0 डिग्री सेन्टिग्रेडमा जति छ V0 त्यसको 1/273 दिस विल बी इन्क्रिज अर डिक्रिज। 1 डिग्री बढायो भने त्यतिले प्लस हुन्छ ओरिजिनल भोल्युम V0 मा, 1 डिग्री माइनस गर्यो भनेदेखि त्यतिले माइनस हुन्छ। So this is the Charles law। Charles law ले according to Charles law at constant pressure, Charles law constant pressure मा हामी लिन्छ। So volume at 0 degree centigrade is equal to V0 let then for 1 degree Celsius raise in temperature the volume will be V0 plus 1/273 into V0 यति हुन्छ। अच्छा फर T डिग्री सेन्टिग्रेड T डिग्री बढायो भने राइज इन टेम्परेचर द भोल्युम विल बी V0 प्लस इन प्लेस अफ 1 विल राइट T/273 V0 यति हुन्छ। T डिग्री सेन्टिग्रेड टेम्परेचर बढायो भने द्याट भोल्युम विल बी इक्वल टु द्याट मिन्स द्याट भोल्युमलाई हामीले V ले रिप्रेजेन्ट गर्यो भने V इज इक्वल टु V0 प्लस T/273 V0। अघि हामीले के पाएको थियो भन्दाखेरि अघिको इक्वेसनमा हामीले V0 इक्वल्स टु अघिको इक्वेसनमा कोएफिसिएन्ट अफ क्युबिक V इज इक्वल टु हामीले पाएको थियो V0 प्लस V0 gamma P into T, V0 into T into gamma P यति पाएको थियो नि हामीले। अब यो दुईटालाई इक्वल गर्नु हो भनेदेखि यसमा V को भ्यालु यति छ, कोएफिसिएन्ट अफ क्युबिकल एक्सपान्सन अफ ग्यासबाट त्यति पायौँ, अनि चार्ल्स लबाट यति पायौँ भनेदेखि यो दुईटा V को भ्यालुलाई इक्वल गर्यो। सो V0 प्लस V0 T into gamma P is equal to यहाँनिर V0 plus T/273 into V0. So left right मा V0 cancel. So we'll get V0 T gamma P is equal to T/273 V0. So again T cancel, V0 cancel. So we'll get gamma P is equal to 1/273. Gamma P is equal to 1/273 per degree Celsius लेख्दा per Kelvin लेख्दा पनि भयो अथवा per Kelvin. So this is the value of the per degree Celsius लेख्दा This is the value of the coefficient of expansion of the gas. Gamma P coefficient of volume expansion of the gas is equal to 1/273 per degree Celsius. र यो चार्ल्स ल र कोएफिसिएन्ट अफ भोल्युम एक्सपान्सन अफ ग्यासलाई मिलाउँदाखेरि चाहिँ हामीले यो पाउँछौँ, यो जुन चाहिँ भ्यालु छ 1/273 per degree Celsius, this is called the value of the coefficient of volume expansion of the gas. सो यसरी हामीले एक्सपान्सन अफ लिक्विड एन्ड एक्सपान्सन अफ ग्यास फिनिस गऱ्यौँ। एक दुईवटा क्वेसन हेरौँ। सो दिज आर द क्वेसन्स फ्रम एक्सपान्सन अफ लिक्विड एन्ड ग्यासेस। सिम्पल क्वेसन्सहरू यस्तै क्वेसन्सहरू इक्जाममा आउने गर्छ। हाउ मेनी टाइप्स अफ एक्सपान्सन आर सिन इन लिक्विड्स? मैले अघि पढाएँ देयर आर 2 टाइप्स अफ एक्सपान्सन, अपरेन्ट एक्सपान्सन एन्ड
रियल एक्सपान्सन। यो अपरेन्ट एक्सपान्सनमा अलिकति म तिमीहरूको पोइन्टमा आउँछु एकैछिन अहिले सकेर। एक्सप्लेन द रिजन द्याट देयर आर टु टाइप्स अफ एक्सपान्सन अफ लिक्विड। एक्सपान्सन अफ लिक्विड चाहिँ किन दुई प्रकारको हुन्छ, अपरेन्ट एक्सपान्सन र रियल एक्सपान्सन भन्दाखेरि पहिला चाहिँ जुन चाहिँ भाँडा बढ्छ त्यस पछाडि बादमा मात्रै लिक्विडको बढ्छ। त्यसले गर्दा देयर आर टु टाइप्स अफ एक्सपान्सन, यसलाई मिलाएर फर्स्ट अफ अल द एक्सपान्सन अफ द भेसल टेक्स प्लेस and then only after that the expansion of the liquid takes place. So there are two types of expansion of liquid. Explain why milk swell up when heated. यो त भनिहालेँ। In the milk there are dissolved air or gases. So when heated it will expand along with the milk, so it will swell up. Name the instrument which works on the principle of expansion of liquid. Instrument को mercury thermometer. Define coefficient of real expansion, mercury thermometer, alcohol thermometer, यो सबै expansion of liquid हो इन्स्ट्रुमेन्टहरू। Coefficient of real expansion of the liquid, you will get from the book. Define the coefficient of cubical expansion or volume expansion of gas. What is the value of coefficient of volume expansion of gas? That value is 1/273 per degree Celsius. It is in CGS or per Kelvin SI. How do you derive the भ्यालु फ्रम चार्ल्स ल? मैले अघि जुन चाहिँ चार्ल्स ल र कोएफिसिएन्ट अफ भोल्युम एक्सपान्सन अफ ग्यासलाई रिलेट गरेर मैले जुन चाहिँ इक्वेसन पाएको थियो त्यो तिमीहरूलाई डल्लै देखाउनु पर्यो। यो सिलेबसमा छ, त्यसले गर्नै पर्छ त्यसमा। वाट इज द रिलेसन बिट्विन कोएफिसिएन्ट अफ रियल एक्सपान्सन एन्ड एपरेन्ट एक्सपान्सन अफ अ लिक्विड? अघि कहिले हेऱ्यो, कोएफिसिएन्ट अफ रियल एक्सपान्सन इज इक्वल टु कोएफिसिएन्ट अफ अपरेन्ट एक्सपान्सन अफ द लिक्विड प्लस कोएफिसिएन्ट अफ अपरेन्ट एक्सपान्सन अफ द भेसल। अब यहाँनिर अलिकति यहाँ क्लियर गरेर हाउ मेनी टाइप्स अफ एक्सपान्सन आर सिन इन लिक्विड भने त्यहाँनिर अपरेन्ट एक्सपान्सन र रियल एक्सपान्सन भने अपरेन्ट एक्सपान्सन अफ लिक्विड चाहिँ तिमीहरू कन्फ्युज नहुनु, एनामलस एक्सपान्सन अफ वाटरसँग चाहिँ कन्फ्युज नहुनु है। एनामलस एक्सपान्सन अफ वाटर भनेको चाहिँ बेग्लै हो। वाटरको सबै लिक्विडहरू चाहिँ जब कुल गर्छौ त्यति बेला चाहिँ कन्ट्र्याक्ट हुन्छ, द्याट मिन्स भल्युम चाहिँ कन्ट्र्याक्ट हुन्छ, भल्युम चाहिँ खुम्चिन्छ। तर वाटरको चाहिँ के हो भनेदेखि पहिला चाहिँ कुल गर्दाखेरि भल्युम कन्ट्र्याक्ट हुन्छ जब 4 डिग्री सेन्टिग्रेडमा पुग्छ त्यति बेला चाहिँ वाटर चाहिँ कन्ट्र्याक्ट हुँदैन, तर 0 डिग्री सेन्टिग्रेडमा चाहिँ जब झार्छ त्यति बेला चाहिँ एक्सपान्ड हुन्छ। यो चाहिँ वाटरको मात्रै एउटा पिकुलर क्यारेक्टर हो, त्यसलाई चाहिँ एनामलस एक्सपान्सन अफ वाटर भन्छ। सो त्योसँग चाहिँ अपरेन्ट एक्सपान्सन अफ लिक्विड चाहिँ कन्फ्युज नहुनु। सो दिस मच फर टुडे, थ्याङ्क यू भेरी मच। अहिलेसम्म मैले तिमीहरूलाई छन्द अलङ्कार र निबन्ध गरिसकेको छु भने आज म तिमीहरूलाई कतिवटा यहाँनिर 2019मा आएको ग्रामरको क्वेसन्सहरू म गराइदिनेछु तिमीहरूलाई। र पत्र लेखन र प्रतिवेदनमा म अलिकति तिमीहरूलाई भनिदिन्छु। यहाँनिर पत्र लेखन प्रतिवेदन। पत्र लेखन तिमीहरूले माध्यमिक नेपाली व्याकरणमा हेर्ने र कुन प्रकारले चाहिँ गर्न सकिन्छ, पत्र लेखनको कतिवटा नियमहरू छ, त्यो नियमहरू पालन गरेर तिमीहरूले लेख्न सक्छौ। र प्रतिवेदन भनेको के हो भन्दाखेरि रिपोर्ट राइटिङ हो। रिपोर्ट राइटिङ तिमीहरूले तयारी गर्दाखेरि कुनै ठेगानाहरू एड्रेसहरू गर्नु परेन। रिपोर्ट कस्तो प्रकारले चाहिँ तिमीहरूले रिपोर्ट तयारी गर्छौ यो प्रतिवेदनको विषयमा म अलिकति भनिदिन्छु। जस्तो स्कुलमा सफाई अभियानको एउटा प्रतिवेदन तयारी गर भनेर मानेनौ, त्यो खालको प्रश्नहरू आयो भने रिपोर्ट राइटिङ प्रतिवेदन तयारी पार्नु पर्यो अरे भने चाहिँ अब जस्तो स्कुल सफाई अभियानलाई एउटा प्रतिवेदन लेख भनेर आएको छ भने त्यो स्कुलमा अब त्यो अस्ति निबन्धमा भनेको जस्तै कुरो चाहिँ सबै मजाले पसेको हुनुपर्थ्यो। अलिकति त्यो माथि लेखेर मात्रै चाहिँ भएन। स्कुल सफाई अभियानमा जस्तो त्यहाँनिर हामीलाई हात हतियारहरू औजारहरू चाहिन्छ, कसले दिने, त्यो कसले ल्याउने, अनि त्यो सफाई अभियानमा को व्यक्तिहरूले सहभागिता जनाएको थियो, यो सम्पूर्ण कुरोहरू आएको चाहिँ हुनु पर्यो। जस्तो स्कुल सफाई अभियानमा स्कुलका सबै प्रिन्सिपल प्रधान अध्यापकदेखि लिएर गएको सबै सहशिक्षकहरू
अनि विद्यार्थीहरूको केही समूह अनि नगरपालिकाबाट पनि कोही मानिसहरू आएर त्यहाँनिर सहयोग पुर्याएको छ भनेर तिमीहरूले एउटा त्यो एकदम निचोड आएको हुनु पर्यो। अनि प्रयोग गर्ने औजारहरू स्कुलको मात्रै औजारहरू हात हतियारहरूले पुगेन भने तिमीहरूले त्यो चाहिँ कहाँबाट चाहिँ ल्याउन सक्छौ भन्दाखेरि नगरपालिकाबाटै हामीलाई धेरै औजारहरू पनि प्राप्त भएको थियो भनेर तिमीहरूले त्यो रिपोर्ट लेख्न सक्छौ। अनि कसले चाहिँ यस्तै सफाइ अभियान सुरु गर्यो त भन्दाखेरि स्कुलको प्राचार्य महोदयले झाडु समाएर या कुनै काँटा कोदालो केही पक्रिएर हाम्रो स्कुलको सफाइ अभियान चाहिँ यसरी सुरुवात भएको थियो भनेर भन्नु पर्यो। र त्यसमा एउटा शिक्षा पनि हुन्छ। के चाहिँ शिक्षा सन्देश समाजलाई के शिक्षा दिन सकिन्छ त भन्दाखेरि एक थुकी सुकी हजार थुकी नदी भने जस्तै सबैजना मिलेर त्यहाँनिर सबैले हात बढायो भने हाम्रो त्यो सफाइ अभियान सम्पूर्ण रूपले सफलता मिल्न सक्छ। जस्तो अहिले भारत देशमै पनि हाम्रो प्राइम मिनिस्टर नरेन्द्र मोदीजीले जुन प्रकारले भारतको स्वच्छ अभियान गरिरहेको छ, उहाँ स्वयं आफैले त्यहाँनिर झाडु कुचो बोकेर आफूले गर्नु पर्दैन, तर त्यहाँनिर मान्छेलाई देखाउनुको निम्ति सुरु गर्नुको निम्ति आफू नै त्यहाँनिर चल्नु कार्य गरेको हुनु पर्यो। र यो प्रकारले तिमीहरूले प्रतिवेदन रिपोर्ट चाहिँ तयारी गर्न सक्छौ। प्रतिवेदन कसैलाई एड्रेसहरू गरेको हुँदैन, रिपोर्ट त्यहाँनिर मजाले तिमीले बडी बनाएर चाहिँ लेख्न सक्छौ। र प्रतिवेदन छ पत्र लेखन तिमीले त्यो कुनै ग्रामर किताबबाट गर्नेछौ। र म अब तिमीलाई यहाँनिर सानो सानो प्रश्नहरू तर अलिकति गहन नै छ मैले यहाँ तयारी गरिदिएको छु। 2019बाट सबैजना विद्यार्थी नानीले खाता पेन्सिल लिएर बस्नेछौ। र यहाँ मसिनो मसिनो कुरो छ ग्रामरमा। जति तिमीलाई नेपाली बुकमा ग्रामर मैले देखेँ, तर त्योभन्दा बढ्ता यहाँनिर आएको छ। त्यो तिमीहरूले समाज पढ्नै पर्ने रहेछ। यो समाजको प्रकारहरू तत्पुरुष समाज जुन 6 प्रकारको तत्पुरुष समाज 8 प्रकारको भनेको छ त्यो सबै पढ्नुपर्ने रहेछ। समाज रहेछ, कारक पनि पढ्नुपर्ने रहेछ, वाच्य पनि रहेछ, वाच्य पनि छ, वाक्य रहेछ, त्यसमा वाक्य। यो सबैबाट तिमीहरूलाई त्यहाँनिर एमसिक्यूमा चाहिँ प्रश्नहरू पुरा आएको छ, याद गर्नु पर्यो। र यो समास, कारक, वाच्य, वाक्य छ। समाजको 6 प्रकारको हुँदाहुँदै पनि तत्पुरुष समाजलाई जुन त्यहाँ कति प्रकारको छ त्यो सबै नैबाट प्रश्नहरू यहाँनिर आएको रहेछ, याद गर्ने। र म गरिदिँदैछु अब तिमीहरूलाई यहाँ हेर, मैले अघि नै तिमीलाई भनेको छु खाता कलम लिएर बस्ने। र यहाँ एउटा प्रश्न आएको रहेछ यहाँनिर, नाचगान कुन समाजको उदाहरण हो भनेर आएको छ। मैले द्वन्द्व समाज गरेको छु, द्वन्द्व समाजको परिभाषा पनि म लेखिदिँदैछु, त्यसले गर्दा एकदम राम्रो प्रकारले बसिदिने। जस्तो यहाँ आयो तिमीहरूलाई नाचगान यस्तो गरेको छ, नाचगान कुन समाज हो भनेको छ, कुन समाज हो यहाँ प्रश्न छ। यसको उत्तर छ यहाँनिर छ द्वन्द्व समाज हो नाचगान, द्वन्द्व समाज। अब द्वन्द्व समाज मात्रै भनेर भएन, मैले यो द्वन्द्व समाजको परिभाषा पनि तिमीहरूले बुझोस् भनेर यहाँ तयारी गरिदिएको छु। द्वन्द्व समाज यसको परिभाषा बुझेको हुनु पर्यो नानीहरूले। त्यहाँनिर द्वन्द्व समाज भनेको चाहिँ र छोटो बनाइदिएको छु, र औ अनि वा अथवा जस्ता संयोजक शब्द हरूको लोप भई लोप हुन्छ गरौँ न।
यहाँनिर द्वन्द्व समाज नाचगान कुन समाज हो आयो द्वन्द्व समाज यो उत्तर यो तिमीहरूले राइट गर्छौ र द्वन्द्व समाज भनेको के हो भन्दाखेरि र औ अनि वा अथवा जस्ता संयोजक शब्दहरूको चाहिँ लोप हुन्छ नाचगान नाच र गान यो हो के हो नाच र गान यहाँ नाचगान यो प्रकारले हुन्छ र द्वन्द्व समाजको परिभाषा लेख भनेर पनि आएको हुन्छ कोही बेला र औ अनि वा अथवा जस्ता संयोजक शब्दहरूको लोप भएको हुन्छ लु यो सकेपछि यो होइन अर्को रहेछ यहाँनिर भुइँफुट्टा रहेछ है अब भुइँफुट्टा पदको समास विग्रह गर भनेको छ अब भुइँफुट्टा पदको समाज विग्रह गर भनेको छ यहाँ यसको चाहिँ समाज विग्रह हुन्छ यसको समाज विग्रह हुन्छ भुइँदेखि फुटा भुइँदेखि फुटा भुइँफुट्टा भुइँफुट्टा यो चाहिँ कुन चाहिँ समास रहेछ भन्दाखेरि भुइँदेखि फुटा अघि समाज भनेको चाहिँ तत्पुरुष समाजको पनि प्रकार छ धेरै र यो चाहिँ कुन चाहिँ समाज रहेछ भन्दाखेरि चाहिँ पञ्चमी तत्पुरुष समास पञ्चमी तत्पुरुष समास यहाँनिर पर्यो पञ्चमी कारककै चिन्हहरूबाट यहाँनिर कारक जुन छ त्यो पञ्चमी पाँचौँ तत्पुरुष समाज हो यहाँनिर पञ्चमी तत्पुरुष समाजको चाहिँ के रहेछ त्यसको चिन्हहरू भन्दा चाहिँ देखिनबाट चिन्ह र यिनीहरू चाहिँ लोप भएको चाहिँ हुन्छ यहाँनिर देखि चाहिँ लोप भएको छ भुइँफुट्टा भएको छ अब अर्को रहेछ यहाँनिर कलमले लेखे छ है यहाँनिर कलमले लेख छ कलमले लेख यस वाक्यमा ले प्रत्यय कुन कारकको हो भनेको छ यहाँनिर कुन कारकको हो कलमले लेखे कलमद्वारा लेखे हो नि त कलमले लेखे कलमद्वारा लेखे र यहाँनिर अब यसको उत्तर हुन्छ यहाँनिर करण कारक कुन चाहिँ हो करण कारक चाहिँ उत्तर भयो उत्तर चाहिँ करण कारक भयो करण कारक चाहिँ यहाँनिर करण कारकको कोही बेला परिभाषा लेख भनेर आयो भने चाहिँ परिभाषा यहाँनिर छ जसको उत्तर मात्रै नआएर मैले परिभाषा पनि तिमीलाई दिएँ जसको सहायता लिएर क्रियाले बुझाउने काम
बुझाउने काम भएको बुझिन्छ। काम भएको बुझिन्छ। कलमले लेखे, कलमद्वारा लेखे, करण कारक जसको सहायता लिएर क्रियाले बुझाउने काम भएको बुझिन्छ। यो पछि छ अब अलिक धेरै इम्पोर्टेन्ट छ यो। अब म जुन लेख्दै गरेको छु यो चाहिँ पछि तिमीहरूलाई कलेज लेभलमा पनि गएर र कुनै भाषाको इन्टरभ्यूहरूतिर जानु पर्यो भने तिमीहरूलाई यो प्रश्न चाहिँ प्राय सोधेको पनि हुन्छ, बुझ्नुपर्ने पनि छ ल नानीहरूले। यो यहाँ अब आयो सम्पादन कारकको चिन्ह कुन हो? यो प्रश्न एकदम अलिक याद गर्नु नानीले। यो सम्पादन कारकको चिन्ह कुन हो? सम्पादन कारकको चिन्ह यहाँनिर उत्तरमा तिमीहरूले भेट्छौ लाई। सम्पादन कारकको चिन्ह लाई भयो यहाँनिर। तर कर्मको पनि कर्ताले कर्मलाई पनि, कर्मको पनि लाई हो, सम्पादनको पनि चिन्ह लाई हो। र मैले अघि तिमीलाई भने कलेज लेभलमा तिमीलाई यो सोध्छ भने यसो कर्म कारकको लाई र सम्पादन कारकको लाइमा के अन्तर छ भन भनेर कतिवटा इन्टरभ्यूहरूमा सोध्छ। त्यो तिमीहरूले बुझिराख्नु। यहाँनिर म लेखिदिन्छु। यो कर्म कारक, अर्को चाहिँ छ यहाँनिर सम्पादन कारक। सम्पादन कारकको लाई, यसको लाईको चाहिँ के अर्थ रहेछ, के रहेछ, कहाँ कति बेला चाहिँ प्रयोग गरिन्छ र कर्मको लाईलाई कति बेला प्रयोग गरिन्छ भन्ने यहाँनिर छ। सम्पादन कारकको लाईलाई चाहिँ छ भने यदि तिमीले माग्नेलाई प्रयोग गर्यो भने त्यो चाहिँ हुन्छ सम्पादन कारकको लाई प्रयोग हुन्छ यहाँनिर। जस्तो मैले माग्नेलाई 10 रुपियाँ दिए। यो माग्नेलाई, जब तिमीहरू माग्नेलाई प्रयोग गर्छौ भने त्यो लाई माग्नेलाई प्रयोग गरेको छ भने त्यो चाहिँ भयो सम्पादन कारकको लाई भनेर बुझ्न पर्यो। यता कर्म कारकको लाई चाहिँ के छ भने चाहिँ कर्म कारकको अहिले परिभाषा पनि म लेखिदिन्छु त्यहाँनिर। जस्तो यहाँ भयो हरिले मलाई एउटा पुस्तक दियो। यहाँनिर हरिले मलाई, हरिले कसलाई दियो? मलाई। हरिले मलाई, यो चाहिँ क्रियाले गरेको काम। अब कर्म कारकको म यो परिभाषा, कर्म कारक परिभाषा लेखेपछि तिमीहरूलाई बुझ्छ त्यहाँनिर कर्म कारकको चाहिँ के रहेछ, किन चाहिँ त्यहाँनिर त्यो लाईको चाहिँ के रहेछ, कसरी बुझिँदो रहेछ भने चाहिँ क्रियाले बुझाउने कामका फल जसमाथि पर्छ त्यो चाहिँ भयो कर्म कारक। क्रियाले बुझाउने काम जसमाथि, जस्तो हरिले जुन क्रिया भयो उसले गरेको काम चाहिँ कहाँ माथि पर्यो भन्दा चाहिँ जसमाथि मलाई, म चाहिँ अब त्यहाँनिर क्रियाले बुझाउने कामको फल चाहिँ जसमाथि पर्छ त्यो चाहिँ भयो कर्म कारक। जस्तो हरि क्रिया उसले काम गर्दैछ, त्यो फल चाहिँ म माथि परेको छ, मलाई उसले हरिले कसलाई दिँदैछ भन्दा मलाई दिँदैछ, र यो लाई चाहिँ कर्म कारकको लाईलाई भयो।
सम्पादन कारकको लागिलाई भयो माग्नेलाई प्रयोगमा हुन्छ अनि कर्म कारकको लागि चाहिँ हुन्छ क्रियाले बुझाउने कामको फल चाहिँ जसमाथि पर्छ त्यसलाई चाहिँ भयो कर्म कारकको लागि त्यहाँनिर बुझिन्छ। यो याद गर्नु पर्यो। अनि अर्को प्रश्न यहाँनिर मैले त्यो चिन्हहरू मात्रै छैन प्रत्येकको त्यो परिभाषाहरू पनि तिमीहरूलाई यहाँ दिइरहेको छु। अर्को रहेछ भाववाच्यको सही, यहाँ अर्को छ अब भाववाच्यका सही वाक्य छानेर लेखा भन्दा चाहिँ यहाँनिर त्यहाँ थुप्रो छ। यसको उत्तर हुन्छ त्यहाँनिर भाववाच्यका सही वाक्य छानेर लेखा भन्छ। पहिला बुझ्नु पऱ्यो हामीले भाववाच्य भनेको के हो त्यसको परिभाषा म लेखिदिँदैछु यहाँनिर। त्यो परिभाषा तिमीले बुझिसकेपछि कुन चाहिँ रहेछ त्यो वाक्य बुझिहाल्छौ। भाववाच्य अब क्रियाको जुन विभिन्न रूपबाट क्रियाको उद्देश्य कर्ता वा कर्म नभएर भाव भएको बुझिन्छ। भाववाच्यको सही वाक्य त्यहाँनिर 4टा वाक्य दिएको छ त्यसमा छानेर लेख भनेको छ। र भाववाच्य पहिला बुझ्नु पर्यो क्रियाको जुन विभिन्न रूपबाट क्रियाको उद्देश्य कर्ता वा कर्म नभएर भाव भएको बुझिन्छ त्यसलाई चाहिँ भयो भाववाच्य हुन्छ। यसलाई भाववाच्य भयो भाववाच्य। अब यसको यहाँ तल इक्जाम्पल तिमीहरूलाई दिएको छ के रहेछ भन्दाखेरि भाववाच्यको सही वाक्य छानेर लेखा छ। यहाँ चाहिँ रहेछ जहाँ पुगिन्छ उही बसिन्छ। यो वाक्य चाहिँ ठिक रहेछ। क्रियाको जुन विभिन्न रूपबाट क्रियाको उद्देश्य कर्ता वा कर्म नभएर भाव भएको बुझिन्छ। यहाँनिर के छ क्रियाको उद्देश्य कर्ता वा कर्म नभएर कर्ता काम गर्ने पनि छैन कर्म पनि छैन त्यहाँनिर भाव जहाँ पुगिन्छ उहीँ बसिन्छ। यो प्रकारको वाक्यहरू चाहिँ के भयो भाववाच्यको वाक्य भयो। अनि अर्को रहेछ व्याकरणबाटै छ यहाँ हातको मैला सुनको थैला के गर्नु धनले यो कुन छन्दमा लेखिएको छ भनेको छ त्यो छन्द त्यो याद गर्नु। त्यहाँनिर यो प्रश्न आइबस्छ प्राय यो हातको मैला सुनको थैला छ यो थैला यो कुन छन्दको नाम मात्रै सोधेको छ। छन्द चाहिँ तिमीहरूले लेख्छौ यहाँनिर झ्याउरे छन्द हो यो। र अर्को प्रश्न रहेछ यहाँनिर 4 सगन भए यहाँ अस्ति पढाइसकेको छु मैले यो 4 सगन भएमा कुन चाहिँ छन्द भनेको छ त्यहाँनिर 4 छन्दमा त्यहाँनिर तोटक गरिदिइसकेको छु यो अस्ति नै मैले यो तोटक छन्द हो।
अर्को रहेछ यहाँनिर उदाहरण दिएको रहेछ अलङ्कारबाट यहाँनिर कर बाँधी करसित कर तिर्न लागे। यो पनि मैले पढाइसकेको छु। जति मैले उदाहरणहरू दिएको छु त्यो उदाहरणहरू जति सबै नै यहाँनिर प्रश्न यसरी आएको हुँदो रहेछ। मैले पनि पछिबाट मात्र लेख्दैछु। कर बाँधी करसित कर तिर्न लागे, यहाँ प्रश्न आएको रहेछ। कुन अलङ्कार भनेको छ? अलङ्कारको नाम भन्नु पऱ्यो यहाँनिर यमक। यमक यो पढाइसकेको छु। यमक अलङ्कार र यमक अलङ्कारको तिमीहरूले परिभाषा बिर्स्यौ भने म यहाँनिर एकै किसिमको वर्ण। यमक अलङ्कार चाहिँ के हो भन्दाखेरि एकै किसिमका भिन्नार्थक पद वाक्यमा परे यो एकै किसिमको भिन्नार्थक पद। मैले यमक अलङ्कार मात्रै नलेखेर यमकको परिभाषा पनि तिमीहरूलाई बुझाउने काम गरेको छु। कर बाँधी करसित यो अस्ति मैले लेखिदिइसकेको छु, यो आएको छ। र यमक अलङ्कार एकै किसिमका भिन्नार्थक पद कर कर कर, यो पनि प्रश्न आएको रहेछ यसरी। यति गर्दा हुन्छ होला है सर? र आज यति गरिदिन्छु र प्रश्नहरूबाटै तिमीहरूलाई गरिदिन्छु। मैले जुन पत्र लेखन भनेको छु, पत्र लेखनको कुनै पनि व्याकरणबाट तिमीहरूले हेरेर एड्रेसहरू विशेष ठेगानाहरू कुन प्रकारले लेखिन्छ त्यो चाहिँ सिकेको हुनुपर्छ। आज यति।